दर्शक मान्छेहरु यति बेला हामी भक्तपुरबाट उपस्थित भएका छौ तपाईले देख्न सक्नुहुनेछ दृश्यमा पछाडि यहाँबाट आज शिफलको लागि दुर्गा परसाई निक्लिनु भएको छ हात हल्लाउँदै निस्किनु भएको छ भने जनताले गर्छन् जनताबाट अब चाहिँ नि यो सागर महासागर उर्लिसकेछ काठमाडौँमा चारैतिरबाट यो सानो दुई चार जनाको छ इनीहरुले अर्कै सोचे होला नि या अर्कै हुन्छ यो कन्ट्रोल गर्नै सकिदैन यो विद्रोह भनेको कसैको नियन्त्रणमा हुँदैन जे पनि हुन्छ दुर्गा परसाईको आन्दोलन यति बेला सफलको लागि निस्किएको छ भक्तपुर आफ्नो निवासबाट दुर्गा परसाईले निस्किनु भएको छ एका बिहानै आज घोषणा गर्नु भएको थियो आज म गाडी नचलेर हिँडेर जानेछु भनेर दुर्गा परसाईले घोषणा गर्नु भएको थियो र घोषणा गरे अनुरूप नै यति बेला दुर्गा परसाई आफै हिँदै भक्तपुरबाट गौशाला सफलको लागि प्रस्थान गर्दै हुनुहुन्छ यति बेला यहाँको सुरक्षा व्यवस्था निकै कडा पारिएको छ यहाँ सयौँको संख्यामा प्रहरी खटाइएको छ भने यहाँको सुरक्षाका दृष्टिकोणले पनि सुरक्षा व्यवस्था निकै चुस्त दुरुस्त पारिएको छ सुरक्षा व्यवस्था निकै कडा गरिएको अवस्थामा छ यहाँ तपाईँले देख्न सक्नुहुनेछ यहाँ हजारौँका संख्यामा मान्छेहरू जसले चाहिँ दुर्गा परसाईको समर्थनको लागि गाउँ गाउँबाट आउनु भएको थियो उहाँहरू अहिले सडकमा आउँदै हुनुहुन्छ भने यहाँ पत्रकारको पनि उल्लेखनीय उपस्थिति तपाईँले देख्न सक्नुहुनेछ यहाँ को अवस्था यति बेला हामीले तपाईँलाई प्रत्यक्ष देखाइरहेका छौँ आन्दोलन एउटा पार्टीको निर्णय गरेर गरे आन्दोलन हो र यो जनता स्वतः स्फूर्त आएको छ आन्दोलनमा त्यसैले यसको कुनै डिमार्केसन हुँदैन यसको कुनै बााउन्ड्री हुँदैन यो ठुलो रूप लिन्छ अनि यिनीहरूलाई जेलमा हाल्छ यिनीहरूको स्थिति भन्न सकिने कसै जिम्मा लिन सकिने अवस्था छैन कुरो त्यो हो कतिजना आउनु भएको छ असमदेखि यति बेला अब असम सबै जिल्लाका छौँ हामी सबै जिल्लाका छौँ अब बसिराख्नु भएको छ केही पहिल्यै आएर बसिसक्नु भएको थियो यहाँ त बाटो चित्त बुझेन यो यिनीहरूको अत्याचारका विरुद्धमा त बाटो त्यत्तिकै हिँड्ने मान्छे पनि हाम्रो आन्दोलनमा आइदिन्छ हाम्रो एजेन्डा राम्रो छ मुद्दा राम्रो छ हामी मुद्दामा लडेका छौँ जेलमा राख्नुपर्ने मान्छेहरूले राज्य चलाएछन् अनि यिनीहरूका विरुद्ध नलड्ने हामीले तपाईँले देखिराख्नु भएको छ भक्तपुरबाट हामी उपस्थित भएका छौँ प्रत्यक्ष रिपोर्टिङमा जोडिएका छौँ र यहाँको यो आन्दोलन दुर्गा परसाईको यो अभियान पछिल्लो समय तपाईँले हेरिराख्दाखेरि तपाईँको मनमा के लागिरहेको छ कहाँबाट हेरिराख्नु भएको छ अहिले हाम्रो देशमा के हुनुपर्छ जस्तो लाग्छ अथवा दुर्गा परसाई सही हुनु होइनन् अथवा राज्यले अहिले दुर्गा परसाईको अभियानलाई चाहिँ कसरी लिनुपर्छ भन्ने कुराहरू कमेन्टमा लेख्न म अनुरोध गर्न चाहन्छु र यति बेला हामी यो भक्तपुरबाट उपस्थित भएका छौँ तपाईँले देख्न सक्नुहुनेछ अगाडि त्यहाँ पुलिसको गाडी गइराखेको छ भने पछाडि सयौँ गाडीहरू छन् र हजारौँ मान्छेहरू यति बेला सडकमा उत्रिएका छन् आज नेपाल सरकारले तीन कुनेमा आन्दोलन गर्ने भने पनि तीन कुनेमा चाहिँ आन्दोलनको लागि अनुमति दिइएको थिएन र यति बेला सफलमा अनुमति दिइएको छ सफलमा आन्दोलन गर्नको लागि ठाउँ तोकिएको छ यति बेला सफलको लागि यो दुर्गा परसाई नेतृत्वको आन्दोलन यहाँ भक्तपुरबाट हिँडेको दृश्य हामीले तपाईँहरूलाई देख्ने हामी कुरा गरिरहेका थियौँ केही न केही म राख्छु भनेर आउनु भयो राख्नुहोस् के भन्नु चाहनुहुन्छ म भोजराज तिमिल सिन्हा यो अभियानको सचिवालय सदस्य मेरो घर अछाम के राख्नुहुन्छ ल हाम्रो आन्दोलन विशेषतः अहिले अरू कुरा भन्दा पनि यो राष्ट्रवादी आन्दोलन हो र यहाँ यो गणतन्त्रको विषय भन्नै पर्ने हुन्छ गणतन्त्र पाँच छजना नेताहरूलाई आएको होइन यो गणतन्त्रमा ठुलो बलिदानी दिने हामी नै हौँ केही परिवर्तन आउँछ कि राष्ट्रले शान्ति पाउँछ कि भनेर हामी लडेका हौँ अब यो भ्रष्टहरूले यी ठुला ठुला जघन्यहरू अपराधहरू गरेका छन् 30-32 सिट ल्याएको चाहिँ युद्ध कमान्डर अहिले कार्यकारी प्रमुख भएर बस्नु भएको छ जतिखेर सुप्रिम कमान्डर माओवादी लडाकुको सुप्रिम कमान्डर प्रचण्ड अहिले देशको कार्यकारी प्रमुख हुनुहुन्छ उहाँले लुट्न लगाएका जनताहरूका निजी सम्पत्तिहरू पनि फिर्ता गरिएका छैन अङ्गभङ्ग पारिएका मानिसहरूको उपचार पनि भएको छैन जघन्य अपराध ठुला ठुला मानव हत्या गरिएका अपराधका बारेमा उहाँ अदालतमा हाजिर पनि हुनुभएको छैन मुद्दाहरू छ अहिले पनि विचाराधीन अवस्थामा छन् यस्ता मानव हत्याराहरू लुटेराहरूले यो राज्यको मुलुक चलाएर बसिरहेको हामी देख्न चाहँदैनौँ यो ठुलो विद्रोहको आगो हो यसलाई कुनै आन्दोलन कुनै लिमिट एउटा पार्टीको आन्दोलन होइन यो जन
विद्रोह हो जनविद्रोह हेर्दाखेरि राम्रै देखिनुहुन्छ उता टाडा दुर्गम सुदूरपश्चिमको असम देखि यहाँ काठमाडौँ दुर्गा परसाईको घरमा आइपुग्नु भएको रहेछ के गर्नुहुन्छ अलिकति बताइदिनु न यो आन्दोलनको राको हो म माओवादी द्वारा पीडितहरुको राष्ट्रिय समितिको अध्यक्ष पनि हो अस्ति मलाई संयुक्त राष्ट्र संघको महासचिव आउने दिनमा 50 जना प्रहरीले नजरबन्दमा राखेका थिए वीर अस्पतालमा त्यो त देखिराकै कुरा हो केही दिन अगाडि तपाई नजरबन्दमा पर्नु भएको थियो अहिले तपाईको अभियानको संयोजक नजरबन्दमा पर्नु अब सशक्त ढंगले यो राष्ट्रमा निकासको लागि न्यायको लागि कानुनी राज्य स्थापनाको लागि दण्डहीनता अन्त गर्नको लागि दुर्गा पैसालले जुन एउटा चाहिँ झिल्को बाल्नु भयो त्यसमा हामी सामेल हुन देशभरिका मान्छेहरू आउँदै छौं बस्तीहरू छाडेर आउँदै छौं अब चाहिँ हाम्रो लडाईले हाम्रो शान्तिपूर्ण आन्दोलनले अब उचाइ पाउनेछ उचाइ के पाउनेछ राजाको राजसत्ता पुनर्स्थापना हुन्छ हैन हामी संस्था पुनः हामी राष्ट्रवादी मान्छे हौ राष्ट्रवादी मान्छे हौ राजालाई राति यिनीहरूले जबरजस्ती त्यो यो केरे पुनर्स्थापना संसद पुनर्स्थापना गराएर जबरजस्ती निकालेर अनि 83 सिट जबरजस्ती भाग हालेर लगे हैन त्यहाँ त्यतिखेर जनमत संग्रह हुनु पर्थेन राजा पनि एउटा शक्ति थियो राजनीतिक दल राजा र माओवादी तीनटा शक्ति त्यतिबेर देखिएकै हुन् नि देखिएका हुन् तीनटा शक्तिमा एउटा शक्तिलाई जबरजस्ती निकालेर फालियो जनमत संग्रहबाट गरिनु पर्थ्यो अथवा विधि सम्मत तरिकाले संसद स्थापना गरिनु पर्थ्यो नभए चाहिँ अन्तरिम सरकार गठन गरेर निर्वाचन गराएर ताजा जनमतबाट चाहिँ राज्यको चाहिँ व्यवस्थापन हुनु पर्थ्यो मलाई ठ्याक्कै पॉइंट वाइज बताइदिनुस् 1 2 3 भनेर तपाईलाई राजसत्ता पुनर्स्थापना चाहिएको अथवा कार्यकारी प्रधानमन्त्री चाहिएको अथवा 20 लाख भन्दा मुनिको ऋण बिना चाहिएको ठ्याक्कै भन्नुस् ल हामीलाई 2047 सालको संविधान चाहिएको हो त्यो संविधान विश्वकै उत्कृष्ट संविधान भनेर यी टाउके जो 5-6 वटा गणतन्त्रका चाहिँ नि ठेकदार भन्नेहरू ती ठेकदार भन्नेहरू पनि त त्यहाँ संविधान सुझाव केरे संविधान आयोगमा तिनीहरू छन् नि त संविधान आयोगमा छन् तिनीहरूले नै स्वीकार गरेका कुरा हो नि 47 सालको संविधान ल्याउनु पर्यो यी मानव हत्याराहरूको सम्पत्ति सिज गर्नु पर्यो विदेशमा राखेको पैसा छ अनि अहिले राष्ट्र दोहन गरेर खाएका छन् नीतिगत भ्रष्टाचार गरेका छन् हैन यी कुराहरू इनीहरूलाई तुरुन्तै अरेस्ट गरेर जेलमा हाल्नु पर्छ आयोग बनाएर अनि छानबिन भइसकेपछि इनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ अनि आन्दोलनले चाहिँ नि गति पाउँछ हाम्रो आन्दोलन यही विषयमा चाहिँ चलिरहेछ तर यति बेला हामीले सुनिरहेका छौं जसले यो खून पसिना बगाएर लाखौं हजारौंले बलिदानी दिएर यो ल्याएको लोकतन्त्र गणतन्त्रको व्यवस्था विरुद्ध तपाईहरू दावा बोल्दै हुनुहुन्छ तपाईहरूलाई चाहिँ अब एक-एक गरेर घोक्रे ठ्याक लाएर जेल जादै हुनुहुन्छ भनेर भन्दै छ तपाईहरू जेल जाने कुरा हामी जेल जान तयार छौं जेल जान तयार छौं हामीले उठाएको मुद्दा हामीले मागेको न्याय गलत छ भने हामी जेल जान तयार छौं नत्र यिनीहरू रेडी भएर बस्नुपर्छ यिनलाई जेल हाल्छौं जनविद्रोहको आगो देशभरि सल्किया छ हिजो ठाउँ ठाउँमा चाहिँ नि आन्दोलन सुरु भइसक्यो धनगढीमा त अब बलिसकेका छ पुरै गाउँहरू निस्किसक्यो बाहिर धनगढीमा आगै लागिरहेछ झापामा लागेछ अब तपाईँको काभ्रेमा राति जनताहरू बाहिर सडकमा निस्किसकेका छ यसले चाहिँ मामुली होइन अब प्रचण्डहरू यो देशको केपी ओली प्रचण्ड लगायत 2-4 जना यिनीहरू अब जेल जानुपर्छ यिनलाई चिडियाखानामा लिएर राख्ने हो यिनीहरूलाई अब गिरफ्तार यी हामी होइन यिनीहरूलाई गर्ने हो जनताले गर्छन् जनताबाट अब चाहिँ नि यो सागर महासागर ओर्लिसकेका छ काठमाडौँमा चारैतिरबाट यो सानो 2-4 जनाको छ यिनीहरूले अर्कै सोच्या होला नि या अर्कै हुन्छ यो कन्ट्रोल गर्नै सकिँदैन यो विद्रोह भनेको कसैको नियन्त्रणमा हुँदैन जे पनि हुन्छ आन्दोलन एउटा पार्टीको निर्णय गरेर गरे आन्दोलन हो र यो जनता स्वतस्फूर्त आएको छ आन्दोलनमा त्यसैले यसको कुनै डिमार्केसन हुँदैन यसको कुनै बााउन्ड्री हुँदैन यो ठुलो रूप लिन्छ अनि यिनीहरूलाई जेलमा हाल्छ यिनीहरूको स्थिति भन्न सकिने कसैले जिम्मा लिन सकिने अवस्था छैन कुरो त्यो कतिजना आउनु भएको छ असमदेखि यति बेला अब असम सबै जिल्लाका छौँ हामी सबै जिल्लाका छौँ अब बसिराख्नु भएको छ केही पहिल्यै आएर बसिसक्नु भएको थियो यहाँ त बाटोबाट चित्त बुझेन यो यिनीहरूको अत्याचारका विरुद्धमा त बाटोबाट त्यत्तिकै हिँड्ने मान्छे पनि हाम्रो आन्दोलनमा आइदिन्छ हाम्रो एजेन्डा राम्रो छ मुद्दा राम्रो छ हामी मुद्दामा लडेका छौँ जेल बस जेलमा राख्नुपर्ने मान्छेहरूले राज्य चलाएछन् अनि यिनीहरूका विरुद्ध नलड्ने हामीले हस् धन्यवाद हजुरलाई हस् धन्यवाद